नमस्कार, म रक्षा श्रेष्ठ। तपाईँ हेर्दै हुनुहुन्छ नयाँ नयाँ न्युज नेपाल। राम्रो राम्रो भिडियोको लागि सब्सक्राइब गर्नुहोला। क्रिस्टिना, ठुलो भएर के बन्ने भन्नुहोस् त? डाक्टर बन्ने, अनि म जस्तै दुःख पाएकाहरूलाई केही सेवा गर्ने। तपाईँको जीवनको ड्रिम यस्तो घर भइदियोस् भन्ने नि त? तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। केही दिन अगाडि रिवाज गौतमको फेसबुकमा मलाई म्यासेज प्राप्त भयो। एकजना 9 वर्षकी नानी एक रोगबाट जीवन मृत्युको दोसारमा छिन्। उनलाई सहयोग गर्नु पर्यो। उनको उपचारका लागि, उपचार खर्च जुटाउनको लागि तपाईँको च्यानलबाट भिडियो निर्माण सँगसँगै उनीसँगको कुराकानी प्रस्तुत गर्नु पर्यो भनेर मैले उक्त म्यासेजलाई सरसर्ती निहालेँ। त्यहाँ एउटा फोटोसहितको केही जानकारी सामग्री थियो, जहाँ लेखिएको थियो, क्रिस्टिना भण्डारी, पीडामा पनि म हाँसिरहेको छु किनकि मलाई माया गर्ने धेरै धेरै साथीहरू छन् भन्ने काठमाडौँ मैजुबहाल स्थित न्यू इङ्ग्लिस स्कुलमा अध्ययनरत आमा बुवाकी एक्ली सन्तान 9.5 वर्षकी क्रिस्टिना भण्डारी कक्षा 4 पढ्दा पढ्दै 2073 साल कार्तिकदेखि रक्त क्यान्सर अर्थात् ब्लड क्यान्सरबाट ग्रसित छिन्। 1 वर्षको निरन्तर तर महँगो उपचारपछि लगभग सन्चो भइसकेको उक्त रोग पुनः बल्झिएपछि हाल अझ धेरै महँगो पर्ने उपचार पद्धति बोन म्यारो ट्रान्सप्लान्टेसन छिटोभन्दा छिटो गर्नुपर्ने भएकाले सबैमा आर्थिक सहयोगका लागि हार्दिक अनुरोध गरिन्छ। धन आइरहन्छ गइरहन्छ, जीवन होइन। सम्पर्क नम्बर 9841-75-39-07 कृष्ण भण्डारी, 9510-26-169 मोहन मल्ल। कृष्ण भण्डारी क्रिस्टिना भण्डारीको पिता हुन्। कृष्ण भण्डारीलाई फोन गरिसके पश्चात हामी क्रिस्टिना भण्डारी बस्नुभएको ठाउँतिर लाग्यौँ। जोरपाटी छेउमा उहाँहरू बस्नुहुँदो रहेछ। नमस्कार, नयाँ नयाँ न्युज नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई आज एउटा दुःखद र केही सहयोगको अपेक्षा राख्दै निर्माण गरिएको यस भिडियोमा धेरै धेरै स्वागत गर्न चाहन्छु। धेरैभन्दा धेरै सपना सजाएर जिन्दगीमा एउटा नर्स बन्छु, एउटा डक्टर बन्छु, जिन्दगी आफ्नो हाँसी खुसी जिउँछु भन्ने सपना सजाएर 9 वर्षकी बहिनी क्रिस्टिना भण्डारी मृत्युसँग यति बेला युद्ध गर्दै हुनुहुन्छ। विगत लामो समयदेखि उहाँले स्कुल जान पाउनु भएको छैन। कहिलेकाहीँ स्कुलका साथीहरूले उहाँलाई फोन गर्नुहुन्छ। निकै मिजासिली, बोल्नमा निकै रमाइलो तवरले बोल्ने, सबैसँग खुलेर कुरा गर्ने, यति सानो उमेरको भइकन पनि धेरै कुराको जानकारी भएकी क्रिस्टिना भण्डारी उहाँलाई भेटिसकेपछि हामीले यी कुराहरू गऱ्यौँ। कस्तो अहिले तिमीलाई? ठिक छ? स्कुल जानु मन लागेन? के भन्छन् साथीहरूले? आज पनि हस्पिटल गयो? के हस्पिटलमा के गर्छन् अहिले? कहिले आइटी गर्ने, कहिले सिबिसी चेक, कहिले किमो दिने। गाह्रो भयो भने कहाँ दुख्छ तपाईँलाई? गाह्रो भयो भने दुख्ने गर्ने हुन्छ? दुख्न त दुख्दैन,
कहिले काहीँ टाउको दुख्छ, किमो दिँदाखेरि अनि धेरै भमिट हुन्छ। डाक्टरहरूले के भन्नुहुन्छ? डाक्टरहरूले छिटै सन्सन्छ अनि विल पावर बढाउनु पर्छ भन्नुहुन्छ। चिन्ता नलिनु भन्नुहुन्छ। अनि कसरी, अनि बेडमा रेस्ट गरेरै टाइम स्पेन्ड गरिरहनु भएको छ कि अरू के गर्नुहुन्छ? कहिले आर्ट गर्छु, कहिले पढ्छु, कहिले मोबाइल हेर्छु। आर्ट पनि गर्नुहुन्छ तपाईँ? के बनाउनुहुन्छ? मैले टाइगर अनि मान्छे अनि पछि धेरै प्रकारको। मम्मीले ल्याइदिनु भन त त्यो बनाएको कुरा कहाँ छ? अर्को रुममा छ। कति क्लासमा पढ्दै हुनुहुन्थ्यो? अहिले फाइभमा? फाइभ पढाइदेखि स्कुल जानु पाउनु भएको छ छैन? छैन। साथीहरूको हेर्दै कपी माग्दै अनि लेख्थेँ। नजिक साथी छ? पहिला होस्टेलमा बस्दा। ए, अहिले त धेरै भयो स्कुल जानु नपाएको। कति भयो स्कुल नगएको? एक वर्ष बितिसक्यो। एक वर्षै भइसक्यो है? ल, मैले नामै सोध्नु बिर्सेँ। मलाई त थाहा छ, हाम्रो अडियन्सहरूलाई नै भनिदिनु त, तपाईँ नाम के हो? क्रिस्टिना भण्डारी। क्रिस्टिना भण्डारी। क्रिस्टिनाले आर्ट गरेको यो के हो? क्रिस्टिना के हो, के भइरहेछ यहाँ यो आर्टमा? आमा बाबाको बिहे बनाइदिएको। आमा बाबाको बिहे? बाबा आमा यस्तै हुनुहुन्छ तपाईँको? अनि यो कति टाइममा बनाउनु भयो तपाईँले? बिरामी भएपछि आर्ट गरेको यो। ए, ओके। पहिला आर्ट आउँदैन थियो स्कुल पढ्दाखेरि, अनि पछि आयो। के भन्नु त, के हो यो? कृष्ण भगवान्। कृष्ण भगवान्? ए, कम्प्युटरबाट बनाएर अनि आर्ट गरेको यो त। ए, ठिक छ। कलर पनि आफूले गर्नुभएको? आर्ट आर्ट कसलाई देखाउनु भयो फर्स्ट? फर्स्टमा आमालाई। के भन्नुभयो? राम्रो भन्नुभयो। राम्रो भन्नुभयो है? यो चाहिँ तपाईँ होला नि? तपाईँको फेभरेट कलर हो येल्लो? अहिले अहिले पनि येल्लो ड्रेसमा हुनुहुन्छ। ठिक छ, यो यो अहिले गर्नुभएको छ। यो चाहिँ तपाईँको घर हो? ए, चाहिँ कहाँको? कपिल वस्तु घर कि यहाँको घर हो? ए, तपाईँको जीवनको ड्रिम यस्तो घर भइदियोस् भन्ने नि त। त्यस्तै घर बनाउने, अनि त्यसमा मम्मी बाबालाई पनि राख्ने होइन त? ल, ठिक छ। टाइगर नै बनाउनु भएको छ है? टाइगर पनि तपाईँले बनाउनु भएको। तपाईँलाई के देखि डर लाग्छ? मलाई कुकुर देखि ए हो र, मन पनि पर्छ, डर पनि लाग्छ। यो चाहिँ के भइरहेछ यहाँ? दसैँ हो? दसैँ। तपाईँले यो दसैँ कसरी मनाउनु भयो त, अहिलेको दसैँ? अहिलेको दसैँ टिका लगाएर अनि मिठो मिठो खाएर। ए, यहीँ मनाउनु भयो? यहीँ मनाउनु भयो? यो चाहिँ के बनाउनु भयो? फुटबल खेलेको। फ्रेन्डहरू? होइन, डाक्टरहरू। ए, डाक्टरले फुटबल खेले? तपाईँलाई तपाईँलाई चेकअप गर्ने डाक्टरहरू? पहिलाको ओम हस्पिटलको राम डाक्टरहरू। ए, ठिक छ। के भन्नुहुन्छ डाक्टरहरू, राम्रो हुनुहुन्छ है? के रमाइलो हुनुहुन्छ है? यो चाहिँ के हो? मिकी माउस, हेलो किटी, यो ऱ्याबिट भइहाल्यो। धेरै अझै धेरै ड्रइङ गर्न बाँकी होला है? अस्ति भर्खर किनेको यो कविता हो। क्रिस्टिना, अनि तपाईँको बेस्ट फ्रेन्ड नाम भन्नु न मलाई। एस्तर। ओके, कल गर्नु भएको छ उहाँले? के भन्नुहुन्छ कल गरेर? छिट्टै सन्चो हो मान्छे है? तपाईँले मास्क किन लगाएको भनिदिनुहोस् त। इन्फेक्सन हुने चान्स हुन्छ भनेर। इन्फेक्सन हुन्छ भनेर खोल्नु नै हुन्न तपाईँ मास्क?
अरू बाहिरबाट आउँदाखेरि त्यस्तो बेला अनि धेरै ग्रुप हुँदाखेरि लाउन ए लाउँछु अनि एक्लै हुँदा चाहिँ लाउन. तपाईँलाई के भएको भनेको छ डक्टरले? के के बिमारी भएको तपाईँलाई? ब्लड क्यान्सर. अब के गर्नुपर्छ अरे एकदमै निको भएर तपाईँ फेरि स्कुल जानलाई? बोन मेरो ट्रान्सप्लान्ट गर्नुपर्छ. ओके, ठिक छ. त्यो अब चाँडै नै हुन्छ. डक्टरले अस्ति नै एक महिनापछि हुन्छ भन्नुभएको थियो. क्युमा धेरै मान्छे हुनुहुँदो रहेछ. ए, त्यसपछि यसरी यति सानो उमेरमा, 9 वर्षको उमेरमा यति ठुलो रोगबाट जुधिराख्नु पर्दा पनि क्रिस्टिना दुखी भने छैनन्. उनलाई आत्मविश्वास छ, म यो रोगलाई जितेर आफ्नो जीवन जिउन सक्छु. तर पर्नु दुःख परेको छ उनको बाबा मम्मीलाई, बाबा कृष्ण भण्डारी र आमा प्रकृति भण्डारी. आफ्नो एक्लो सन्तान चाँडै निको भइदिए कति खुसीपूर्ण जिन्दगी व्यतीत गर्न पाइन्थ्यो होला. आफ्नो परिवार, आफ्नो सन्तानसँगको हाँसी खुसी जिन्दगी व्यतीत गर्न पाइन्थ्यो होला भनेर छटपटाइरहेका छन्. सोचेका थिएनन् जिन्दगीमा यस्तो दिन पनि आउँछ. बाबा आमा दुवैजना शिक्षण पेसामा संलग्न भइरहँदाखेरि जीवन चलेकै थियो, तर छोरीका लागि यसरी सबैसम्म हात फैलाउनु पर्ने दिन आउला भनेर उहाँहरूले सोच्नु भएको रहेनछ. ठ्याक्कै पोहोर सालको कार्तिकको 30 गते थाहा पाएको हामीले. 1 वर्ष भएर अब त 13 महिना भइसक्यो. हजुर, के हुन्छ एउटा ब्लड क्यान्सर भन्ने रोग लागेको छ अनि त्यसपछि त्यसको लागि तपाईँहरूले उपचार खर्च पनि जुटाइरहनु भएको छ होइन? उपचार गर्दा गर्दा धेरै खर्च पनि भयो होला. हजुर, 1 वर्षसम्म त हामीले भन्नाले 1 वर्ष भन्नाले 30 सम्म, यही वर्षको 30 सम्म चाहिँ अब ब्लड क्यान्सर हो. तर फेरि प्राइभेटमै चेक गरियो, म त असाध्यै थियो. भए पनि अब एउटा सन्तान हो नि त हाम्रो. अब आफूले जन्माएको सन्तानलाई औषधि गर्नको लागि अरूसँग सहयोग नमाग्ने, आफै गर्नुपर्छ जे हुन्छ जसरी सकिन्छ भनेर अब हाम्रो औकातले भएसम्म आफै गरेका थियौँ. अब त्यसपछि 30 पछि चाहिँ इन्क्वरी भयो. अनि त्यसपछि फेरि अब बनमेरा ट्रान्सफर नै गर्नुपर्ने भएपछि त अब हाम्रो औकातभन्दा बाहिर कुरा भयो नि त. अनि त्यसपछि चाहिँ अब सबै उहाँको साथीहरू, मेरो साथीहरू सबैले अब चाहिँ तिमीहरूको औकातले भेट्दैन, अब केही गर्नै पर्छ, अब फेसबुकहरू अब गरेर सङ्कलन गरौँ, अब सबभन्दा ठुलो कुरा औषधि गर्नै पर्छ छोरीलाई भन्ने सुझाव दिनुभयो सबैले. अनि त्यसपछि अब हामीलाई सोध्नुभयो, अब बाध्य भयो, अब आफ्नो औकात नभ्याएपछि जे पनि गर्नै पर्दो रहेछ. अनि हुन्छ अब सहयोगको लागि हात फैलाउँ भनेर हामीले अनुमति दिएर सबै सहयोग गर्नुभएको छ. कति लाग्छ अरे खर्च चाहिँ? त्यो एउटा एकदमै कडा औषधि हुन्छ अरे, अब त्यो औषधिको आधारमा लाग्दो रहेछ खर्च. जस्तो एउटा भाइल किन्दाखेरि 6,50,000 लाग्छ अरे त्यो एउटा भाइललाई. अब कोहीलाई 5-6 दिनुपर्छ अरे, कोहीलाई 3 टाइममा हुन्छ अरे. अब त्यो कति लाग्छ त्यसमा मात्रै भर पर्दो रहेछ. अहिले चाहिँ डक्टरले भन्दा 25-30 लाखको हारेर लाग्न सक्छ, त्योमा चाहिँ तयारी भएर बस्नु भन्नुभएको छ. यति चाहिँ भन्ने भएको छैन. अहिले रेगुलर चेकअप कसरी भइरहेको छ? दिनदिनै हो कि? अहिले एउटा प्रोटोकल दिनुहुन्छ डक्टरले, अनि त्यो अनुसार कहिले चाहिँ दिनदिनै जानुपर्छ. जस्तो 4 सुई दिनदिनै लगाउने, अनि फेरि 3 दिन रेस्ट गर्ने, अनि फेरि 4 सुई दिनदिनै लगाउने, त्यस्तो हुन्छ. अनि फेरि त्यसमा फेरि बिचमा ढाडबाट पानी निकाल्ने, त्यसलाई चाहिँ भन्दा आइटी भन्छौँ. त्यो गर्न चाहिँ हप्ता हप्तामा गर्नुपर्छ. त्यो बेला जानु पऱ्यो, कहिले 2-3 दिन रेस्ट पनि हुन्छ, नत्र जानै पर्छ. तर बस्न चाहिँ पर्दैन, गयो आयो हुन्छ. दैनिक खर्च निकाल्दाखेरि अहिले पनि खर्च धेरै नै? अहिले बरु भएको छैन. अब अगाडि चाहिँ असाध्यै धेरै खर्च भयो. सिभिल चाहिँ एकदमै सस्तो रहेछ, अहिले त त्यस्तो खर्च भएको छैन, अहिले धेरै सस्तो छ. अगाडि हामी त्यही आइटीको लागि 12,000 तिर्थ्यौँ, अहिले जम्मा 2,000 हुँदो रहेछ. सिभिल चाहिँ एकदमै सस्तो रहेछ, अहिले त्यस्तो बढी खर्च लागेको छैन. अहिले चाहिँ यही टेस्टको लागि खर्च लागेको छ, भयो एचएलभी टाइपिङहरू भयो, अनि यिनको एमआरडीहरू यस्तोको लागि चाहिँ लागेको छ. तर हस्पिटलकै चार्ज चाहिँ धेरै छैन यो पटक चाहिँ, अब पछि त हुन्छ नै. घर चाहिँ कहाँ हो हजुरको? हाम्रो बाढगङ्गा कपिलवस्तु. कपिलवस्तुको बाढगङ्गा. के गर्नुहुन्छ क्रिस्टिनाको ड्याडी चाहिँ? हामी दुवैजना टिचर हो, अनि म पनि पढाउँथेँ, प्लस म होस्टेल वार्डन पनि हो. अब यही 1 वर्ष त हामी यसलाई सन्चो नभए पनि होस्टेलमै बस्यौँ. अनि अब चाहिँ एकदमै हाई केयरमा राख्नुपर्ने हुनाले अब
होस्टेलको बसाइ बच्चाहरूसँग त सम्भव भएन नि त. अनि त्यसले गर्दा मैले यही मङ्सिरको नौगतीबाट जागिर छोडेँ. अहिले टोटल्ली यिनको केयरको लागि छु. उहाँ चाहिँ भ्याउँदा मिल्दा जाने स्कुल, अनि अब हस्पिटल जाँदा हस्पिटल भइहाल्यो. यस्तै गरी विद्या छ अहिले चाहिँ. के भयो क्या सुरुमा हुन्छ नि क्रिस्टिनालाई, के लक्षणहरू देखाउन थाल्यो? सुरुमा यिनी फेरि एकदमै एक्टिभ, अब हाइटको हिसाबमा पनि अहिले 9.5 वर्षमा यत्रो छ, अनि एकदमै एकचोटि सुने कुरा नबिर्सन त्यस्तो खालको थिएन बच्चै बेलादेखि. अनि सुरु सुरुमा सबैले भन्नुहुन्थ्यो दुइटा बच्चा चाहिन्छ भन्दा, हामीलाई यति बढी फरवार्ड बच्चा होस् किन दुइटा चाहियो भनेर कहिले सोचेन दुइटा बच्चाको बारे पनि. अनि एकदमै फ्रेस थिइन् तिनलाई. कार्तिकको 5 गते पोहोर साल अचानक टाउको दुख्यो. अनि टाउको दुख्यो भने सुरुमा त सामान्य जस्तो लाग्यो, अब अरू कारणले पनि दुख्छ भन्ने भयो. अनि 6 गते गएर चेकअप गरियो, सामान्य हो, केही भएको छैन, त्यस्तो आत्तिनु पर्दैन भन्नुभयो डक्टरले. फेरि यिनलाई अमेरिकन ग्रोथ बच्चा भन्ने जहिले पनि चेक गरियो, केही पनि देखिएन. अनि हामी आफै मेरो हस्बेन्ड र मैले चाहिँ के भन्यो भने एकचोटि टाउको एक्सरे मात्रै भए पनि गर्न पाए हुन्थ्यो डक्टर, अब के कारणले टाउको दुख्यो, धेरै कारणले दुख्छ टाउको त भनेर हामी आफै कुरा गऱ्यौँ. अनि डक्टरले पर्दैन त्यस्तो त भन्नुभएको थियो डक्टर चाहिँ, तर हामी आफैको रिक्वेस्टले हामीले गऱ्यौँ. एकचोटि गर्दा चाहिँ के भन्नुभयो भने डक्टरले पिनास भरिया रहेछ भन्नुभयो. अनि त्यही भनेर एक हप्ताको एन्टिबायोटिक दिनुभयो, अनि त्यही खुवाइयो. अब एक हप्तासम्म बित्यो, तर एन्टिबायोटिक ट्याक्कै नभए पनि त अब 100 को 90 त हुनुपऱ्यो नि. त्यस्तो केही पनि भएन. फेरि बिचमा गयौँ डक्टर, केही पनि सुधार भएन भनेर भन्यो. अनि उहाँले चाहिँ 21 सन्च हुन्न यो, पहिला 20-22 पनि लाग्न सक्छ, आत्तिन पर्दैन भन्नुभयो. अनि फेरि त्यही गाउँ, अब त्यही हामी बसेको चावेलमा छिमेकीहरू चाहिँ फुकाउने ओर्ने पनि गर्नुपर्छ, डक्टरहरू मात्रै विश्वास गर्न हुन्न पिनास भन्नुभयो. अनि फुकाउने ओर्ने पनि गरियो, झन् गाह्रो हुँदै गयो यिनलाई. अब एउटा भारै छ, अब अर्को त्यो लाग्यो नि त. त्यसपछि फेरि डक्टरसँग गएको गए, डेली जाने भन्ने गऱ्यौँ. अब त्यही डक्टरले समय लाग्छ समय लाग्छ भन्नुभयो. हेल्पिङमा गएको सुरुमा चाहिँ हामी, अनि त्यसपछि कति ठ्याक्कै दिन चाहिँ याद भएन. अनि त्यसपछि यहाँ एउटा अनि कानमा एउटा अनि यता कानमा एउटा क्लाइन्ट चाहिएको डल्लो. अनि त्यसपछि चाहिँ एकदमै डर लाग्यो के भयो भन्ने भयो. अनि टाउको पनि एकदम दुख्न थाल्यो. अब त्यो बिचमा त कहिले कहिले स्कुल जाने अनि 2-3 पिरियड पढ्ने आउने गर्थेँ. अनि अन्तिममा चाहिँ एकदम बढी गाह्रो भयो, माथि सिँढीबाट तल झर्न नसक्ने, पोक्ने हिँडाउने गर्नु पऱ्यो. अनि अब यता सबैतिर बुझियो, त्यस्तो खासै डक्टर धनराजलाई पनि देखाएपछि अर्को डक्टर, अनि भएन भनेर उहाँ बाँसबारीको न्युरो हस्पिटल लिएर गयो. अनि त्यहाँ गएर एकै दिनमा 1,25,000 सबै छातीको एक्सरे एमआरआई सबै चेक गऱ्यौँ. अनि गरिसकेपछि आज जस्तो लहर भर्ना गऱ्यौँ. भोलि 10:30 बजीतिर डक्टरहरूको टिमले, उपेन्द्र लगायत 10 जनाको टिम बस्यौँ भन्नुहुन्थ्यो डक्टरहरूले. अनि उहाँहरूले चाहिँ 81 अब कल्पनाभन्दा बाहिर कुरा, छोरीलाई ब्लड क्यान्सर भएको छ एकदमै कि अब भन्दा चाहिँ नो चान्सको हिसाबले भन्नुभयो. अनि त्यसपछि अब त्योभन्दा ठुलो पिर त के हुन्छ अरे, एउटा सन्तान अब त्यस्तो भन्नुभयो. यो एकदमै दुःखको कुरा रहेछ. अब बाध्य भएर आफ्नो सन्तानको लागि हामीले अहिले हात फैलाइरहेको छौँ. अब हाम्रो औकातभन्दा बाहिरको कुरा भयो. अब यिनी पनि, यिनमा फेरि बच्चा भएर एकदमै धेरै आत्मबल छ. मैले पनि केही गर्छु त्यसको लागि, म पछि डक्टरै हुन्छु अनि क्यान्सरकै हुन्छु, र फेरि क्यान्सरमा पनि एएलएल, यिनको चाहिँ एएलएल हो, त्यसमा पनि टाइप चाहिँ, त्यसैको डक्टर हुन्छु भन्छन्. त्यसले गर्दा पनि यिनलाई जसरी हुन्छ बचाएर, अब यिनी जस्तै दुःख पाएकोलाई यिनले सेवा गर्छिन्, त्यसले गर्दा हजुरहरू सबैको सहयोगको लागि हामी हात फैला छौँ भन्न चाहन्छु. अब यो भयो भने छोरीलाई छिटोभन्दा छिटो सन्चो गराउनु पाइन्छ. अब हाम्रो अर्को सन्तान पनि छैन, त्यसले गर्दा पनि हामीलाई एकदमै जसरी हुन्छ छिटोभन्दा छिटो सन्चो गराउँछ, त्यही भन्न चाहन्छु. हामीसँग क्रिस्टिना कुमनी र क्रिस्टिना बेडमा हुनुहुन्छ, उहाँ रेस्ट गरिरहनु भएको छ. क्रिस्टिना चाँडै नै निको हुनुहुन्छ भन्ने हामी पनि एकदमै ठुलो आशा राख्छौँ, किन भन्दाखेरि तपाईँहरू सबैको साथ सहयोग भएको खण्डमा क्रिस्टिना जस्तो एउटा सक्षम, अहिले उहाँको कुरा सुन्नुभयो होला, कति मिठो कुरा गर्नुहुन्छ, कति धेरै सपनाहरू बुन्नु भएको छ, उहाँलाई चाहिँ चाँडै निकोस् भन्ने कामना म भगवान्सँग पनि गर्छु, र तपाईँहरू सबैले सहयोग गरिदिनु होला. केही छ उहाँलाई सहयोग गर्नको लागि खाता नम्बरहरू? हजुर, खाता नम्बर चाहिँ यो प्राइम ब्याङ्कको खाता नम्बर हो, यिनकै नामै खाता खोल्नु भएको छ. अहिले मलाई ठ्याक्कै नम्बर चाहिँ याद भयो, फेसबुकमै राखेको छ हजुर. यिनको चाहिँ त्यही प्राइम ब्याङ्कमा यिनकै खाता खोलेको छ. ओके, मैले भिडियोको तल
उहाँको कृष्णलाल सहयोग गर्नको लागि खाता नम्बर राखिदिन्छु। र चाहिँ यो हामी अहिले तपाईँहरू बसिरहेको ठाउँको बारे पनि भनिदिनुहोस् न, हामी कहाँ छौँ, यो कसरी सहयोग गर्न भेट्न चाहिँ नारायण टार जोरपाटी अन्तर्गत नारायण टार भन्ने चाहिँ यहाँभित्र चाहिँ यो ठ्याक्कै अर्थोपेडिक हस्पिटलको ठ्याक्कै पछाडि हो। प्रत्यक्ष आउनु खोज्नुभयो भने यो अपाङ्ग हस्पिटल पनि भनिन्छ, नबुझ्नेले त पनि बुझ्न सक्नुहुन्छ, त्यसको पछाडि हो, त्यही आएर सम्पर्क गर्नु भने हामी लिन जान सक्नेछौँ। यही छ अहिले हाम्रो बसाइ चाहिँ। हामी सबैले सहयोग गरे पक्कै पनि क्रिस्टिना भण्डारी ब्लड क्यान्सर यो रोगबाट वञ्चित हुन सक्नुहुन्छ। उहाँको बोन म्यारो ट्रान्सप्लान्टेसनको लागि धेरै खर्च लाग्दैछ जुन उहाँको परिवारले बेहोर्न सक्नुहुन्न। त्यसकारण आफ्नो तर्फबाट सक्दो सहयोग गर्नुहुन यस नयाँ नयाँ न्युज नेपाल हेरेर बस्नुभएका, देश तथा विदेशमा रहनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक आग्रह म गर्दछु। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्। एकजना 9 वर्षकी बहिनी कृष्णा भण्डारीको जीवन बाँच्नेछ, उहाँको जीवन सुखमय हुनेछ र उहाँभित्र भएका नव प्रतिभाहरू पनि छन् अरे, उहाँ नाच्न जान्नुहुन्छ अरे। उहाँ निको भइसकेपछि नयाँ नयाँ न्युज नेपालमा लिएर आउने मैले वाचा गरेको छु। कृष्णा बचाउ अभियानमा सबैले साथ दिउँ है। हाम्रो यो एउटा सानो जमर्को हो, तपाईँ छेउछाउमा अथवा तपाईँकै घर परिवारमा पनि यस्तो समस्या छ भने हामीलाई सम्झन सक्नुहुन्छ। हामीले हाम्रो फोन नम्बर हाम्रो युट्युब च्यानलमा राखेको छौँ। हस्त, धन्यवाद। कृष्णा ठुलो भएर के बन्ने भन्नुहोस् त? डाक्टर बन्ने, अनि म जस्तै दुःख पाएकाहरूलाई किमी सेवा गर्ने। तपाईँको जीवनको ड्रिम यस्तो घर भइदियोस् भन्ने नि त। छिटो सन्चो पारिदिनुहोस्, हजुरहरूले नै पारेर म सन्चो हुन्छु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला।